सम्हालेर बसेको छु नि यादलाई सम्झिएर कति दिन रुने दुःखको पलहरूमा म छँदैछु नि मलाई सम्झिएर नरुनु तिमी मेरो आँसुहरू बर्सिँदा एक्लै बस्ने गर्छु बादलहरू गर्जिँदा यो आँसु झर्न बन्द हुन्न तिमीलाई सम्झिँदा ए दैव तिमी नौ पागलपनको यो मन्दिरमा म त्यो मदन होइन मुना भेट्ने आशा राख्ने म त्यो बल्छी होइन झुक्काएर माछा पार्ने म कुनै भक्त होइन कसै माथि आस्था राख्ने म एउटा व्यक्ति हुँ पीडा हुँदा हाँसिराख्ने खुसी छौ तिमी भने म पनि त खुसी नै छु ओठमा मुस्कान राखी जिन्दगी म कटाउँदैछु जातेको भाग्यलाई म सियोली सिलाउँदैछु किन हो आफू भित्र आफूलाई म बिलाउँदैछु नगन्ने माया भित्रका पाइन्छ पवित्रता म प्रेमको कारखानामा आँसु झार्ने कार्यकर्ता जिज्ञासा जाग्छ तिम्रो झुक्किएर नाम सुन्दा 3 वर्ष भइसकेछ औला भाची भाची गन्दा आँसुलाई सम्हालेर बसेको छु नि यादलाई सम्झिएर कति दिन रुने दुःखको पलहरूमा म छँदैछु नि मलाई सम्झिएर नरुनु विभिन्न कहानी छ चलचित्रको दृश्यभित्र मनमा कोरिएछ नमेटिने तिम्रो चित्र नरुनु तिमी माया भाग्य हाम्रो यस्तै रहेछ सुरुवात कस्तो थियो समाप्त त कस्तो भएछ बैगुनी मस्तिष्कको अनुनासी खेल हो यो असारको भेल जस्तो सम्बन्ध यो बगी गयो कुभलो सोच्ने कर्मले नगर्नु आँसु पुण्यको तिमी हजारमा पुगे नि म त्यो छ सुन्नेको एक्लोपन उदासी आशा बिन भाछु मायाको पैचो थापी आज हेर ऋणमा छु भेट्छु कि तिमीलाई भनी एकान्तमा दिन गन्छु नछुट्ने समयको चक्रव्यूहमा फसिरहेको छु के गर्नु कर्म खुटो अभागीको पल्टो भित्र निराशपन होइन माया पोसाकेको तिमीसित बहुमूल्य यादको पोको सम्हालेर बोकिरहेको छु उचित लाग्दैन जोसँग पनि बोलिराख्नु आँसुलाई सम्हालेर बसेको छु नि यादलाई सम्झिएर